नमस्कार। कक्षा 10 को नेपाली किताबमा समावेश गरिएको पाठ 2 सन्तुष्टि कविताको बारेमा आजको यस भिडियोमा चर्चा गर्न गइरहेको छु। तपाईले धेरैचोटि पढिसक्दा पनि यदि बुझ्नु भएको छैन भने आजको यस भिडियोलाई पुरै हेर्नुहोला। त्यसपछि तपाई आफैले भन्नुहुनेछ यो भिडियो हेरिसकेपछि मैले सन्तुष्टि कविताको बारेमा सम्पूर्ण कुरा बुझेँ। आजको यस भिडियोलाई तपाईले पुरै हेरिदिनु भयो भने तपाईलाई यस पाठबाट कसैले कुनै पनि प्रश्न सोध्यो भने अवश्य पनि त्यसको उत्तर तपाईले दिन सक्नुहुनेछ। परीक्षामा यस पाठबाट जुन सुकै प्रश्न सोधे पनि तपाईले आफ्नै हिसाबमा लेख्न सक्नुहुनेछ। अब सुरु गर्छु सन्तुष्टि कविताको नालीबेली। परिचय। सन्तुष्टि कविताका रचनाकार कवि भरतराज पन्त हुन्। नमस्कार कविता संग्रह 2046बाट साभार गरिएको यस कवितामा मानिसले सन्तुष्टि प्राप्त गर्ने तरिकाका बारेमा चर्चा गरिएको छ। एक पेट खान, एक धरो लाउन र एउटा छतमुनि सुत्न चाहिँ पाउनुपर्छ। काम भनेको कुनै ठुलो र कुनै सानो भन्ने हुँदैन, केवल स्वावलम्बी भएर बाँच्न जान्नुपर्छ। लोभ र लालचबाट टाढा रहनुपर्छ। भोग विलास पनि क्षणिक सन्तुष्टि मात्र हो, यसलाई बानीको रूपमा लिनुहुन्न। सुखमा मात्तिने र दुःखमा आत्तिने मान्छे कहिले सुखी हुन सक्दैन। सदा धीर रहन जान्नुपर्छ। सदाचार नै मानिसको सबभन्दा ठुलो गुण हो। परोपकार भन्दा अर्को कुनै धर्म छैन। आत्मसुखी भएर बाँच्न जान्ने मान्छे नै संसारको सबभन्दा सन्तुष्ट मान्छे हो। सदा जीवन उच्च विचार लिएर जिउनु नै मानवीय सर्वोत्तम आदर्श हो। यस्तै सन्तोषम सदा सुखम असन्तोषम सदा दुःखम जस्ता जीवनोपयोगी सन्देशहरू यस कविताले दिएको पाइन्छ। सन्तुष्टि कविताको मुख्य भाव। अबको बारेमा सन्तुष्टि कविताको मुख्य भावको बारेमा जानकारी गराउन जाँदैछु। सन्तुष्टि कवितामा कविले आफूलाई एक पेट खान, एक जोर लाउन, बस्नलाई एउटा झोपडी र सुत्नका लागि तिनहा जमिन भए पुग्ने भावना व्यक्त गरेका छन्। भोग विलासमा रम्ने र धेरै रमझम गर्ने उनको चाहना छैन। आफै जागर चलाएर स्वावलम्बी भई सबैसँग मित्रवत सम्बन्ध राखेर बाँच्ने कविको चाहना छ। घुस खाएर र अरूमाथि अन्याय गरेर धनी हुन उनलाई पटक्कै मन छैन। आफैले नखाए जोगाई राख्ने लोभी बानी पनि उनको मन छैन। अरूको कमाई खाएर आफू सुखी हुने पापी बन्ने काम उनलाई मन पर्दैन। कविको विचारमा अर्काको भाग खान खोज्नु, डाका गरेर खानु जस्तो नराम्रो काम केही होइन। कसैले कुनै लान्छना लाएर बाँचेको जिन्दगी धिक्कारपूर्ण हो। दुःखमा नआत्तिने र सुखमा नमात्तिने मानिसको जीवन गति हुनुपर्छ भन्ने उनको मान्यता छ। कानको काम राम्रा राम्रा कुरा दुवै सुनेर राम्रा मात्र कुरा लिनु हो। त्यस्तै आँखाको काम पनि सबैतिरका कुरा हेरेर सही कुरालाई मात्र ग्रहण गर्नु हो। त्यस्तै 32 दन्तको काम अरूको सुख र उन्नति देखेर रिसले दाँत कटकट्याउनु होइन। हात पाउको काम कामकाज बिना यताउति भड्केर हिँड्नु होइन। नाकको काम सुगन्ध र दुर्गन्ध पहिचान गरी सुगन्धलाई अपनाउनु हो। त्यस्तै जिब्रोको काम मन लागि बोल्नु होइन कि विचार गरेर मात्र चाहिने कुरा मात्र बोल्नु हो। कविको भनाइअनुसार बलको काम निर्बलमाथि तागत देखाउनु होइन। नयाँ नयाँ रचना र विकासमा लगाउने बल नै सच्चा बल हो। त्यस्तै बुद्धिको काम अशिक्षितमाथि शासन र शोषण गर्नु होइन। यसले त सबै प्राणीको हित र कल्याण हुने सृजनात्मक कार्य गर्नुपर्छ। मनको काम चञ्चलता बढाउने होइन। यसले त सबैमा ममता छर्नुपर्छ। यसलाई मातृभूमिको मायामा समर्पण गर्नुपर्छ। त्यस्तै गरी तन वा शरीरको काम बाह्य श्रृङ्गारको प्रदर्शन गर्नु होइन। यसको काम त भित्री चेतनाको विकास र विस्तार गर्नु हो। यथार्थमा जनता नै जनार्दन वा ईश्वर हुन्। जहाँ ईश्वर बस्छन् त्यो नै स्वर्ग हो। जनताको उपकार गर्नु नै ईश्वरको सच्चा पूजा हो। जनताका दुःख मोचन गरेर सबैलाई हँसाउन सकियो भने त्यो नै सच्चा ईश्वरीय फल हो। कविका यस्तै विचार तथा सन्देशहरूले यो कविता भरिपूर्ण रहेको पाइन्छ। यसै सन्तुष्टि पाठमा रहेको छ सप्रसङ्ग व्याख्या। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचन। यसै सप्रसङ्ग व्याख्यालाई
व्याख्याको प्रश्नको उत्तरलाई तपाईहरु माझमा राख्न गइरहेको छु। पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचन। उत्तर, कक्षा 10 को नेपाली पाठ्यपुस्तकको सन्तुष्टि कविताबाट माथि दिएको अंश साभार गरिएको हो। यस कविताका रचनाकार भरतराज पन्त हुन्। प्रस्तुत कवितामा कविले एक सच्चा मानवमा हुनुपर्ने गुणहरूबारे चर्चा गरेका छन्। यसमा कविले मानिसले गर्न हुने नहुने कामहरू बताएका छन्। त्यस्तै मानिसले वास्तविक सन्तुष्टि पाउने उपायहरू यस कवितामा दिएका छन्। माथि दिएका पंक्तिमा कविले स्वर्ग, धर्म र ईश्वरको बुझ्नुपर्ने कुरालाई प्रस्तुत गरिएको छ। कविको विचारमा मान्छे स्वर्ग प्राप्ति गर्ने सिलसिलामा विभिन्न ठाउँ मन्दिरमा जाने, पूजापाठ ध्यान गर्ने गर्छ। त्यो स्वर्ग प्राप्त गर्ने बाटो होइन। अरूको दुःख नबुझ्ने मान्छे कहिल्यै धर्मात्मा हुन सक्दैन। स्वर्ग र नर्क खोज्न कतै जानु पर्दैन। गहिरोसँग बुझ्ने हो भने यो पृथ्वी वा संसार नै स्वर्ग हो। स्वर्ग र नरक बनाउने हात मान्छेकै। देवता खोज्न कहीँ पनि जानु पर्दैन। प्रत्येक मान्छेका मन वा आत्मामा ईश्वर रहेका छन्। त्यसैले जनता नै ईश्वर हुन्। यदि देशमा रहेका दुखी जनताको आत्मालाई सुखी बनाउन सकियो भने वास्तविक ईश्वरको पूजा त्यहाँ हुन्छ। बिना स्वार्थ दुखी दरिद्र तथा निमुख जनताको उपकार गर्नु नै सच्चा ईश्वरको सेवा हो भन्ने उनको भनाइ छ। यदि हामीले अप्ठ्यारामा परेका जनतालाई सुख सुविधा दियौँ र उनीहरूको आत्मा सुखीले हाँस्यौँ भने त्यो नै ईश्वरीय फल वा आशीर्वाद हो। मानव सेवा नै ईश्वरीय सेवा हो। मानव सुखले भरिपूर्ण संसार नै स्वर्ग हो। यस्तै मानव कल्याणमा लागेर सच्चा ईश्वरको प्राप्ति गरी आफ्नो संसारलाई स्वर्ग बनाउन लाग्नुपर्ने उनको आग्रह छ। जो अरूको सुखीमा हाँस्न सक्छ त्यो उसको सर्वोच्च सन्तुष्टि र स्वर्ग हो भन्ने भावलाई माथि दिएको कवितांशमा अभिव्यक्त गरिएको छ। माथिको कवितांशले मानिसको सच्चा सुखी सन्तुष्टि र आनन्द प्राप्त गर्ने उत्तम उपायलाई प्रस्तुत गरेको छ। आफ्नो देश बनाउन सके त्यो नै स्वर्ग हो र जनसेवा नै मूल धर्म हो भन्ने दिव्य सन्देश दिनु प्रस्तुत कवितांशको उद्देश्य देखिन्छ। देशभक्ति, राष्ट्र प्रेम र ईश्वरीय सारको शिक्षा दिन यो कविता सफल छ। त्यस्तै अर्को रहेको छ सप्रसङ्ग व्याख्या। नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। उत्तर, प्रस्तुत कवितांश कक्षा 10 को नेपाली पाठ्यपुस्तक अन्तर्गत सन्तुष्टि कविताको यस कविताका रचनाकार भरतराज पन्त हुन्। कवि पन्तले सन्तुष्टि प्राप्त गर्ने सरल उपायको खोजी गरेका छन्। कविका विचारमा धेरै दुःख वा धेरै सुख नभएर मानिसले सजिलै सन्तुष्टि प्राप्त गर्न सक्छ। आफैलाई सन्देश दिँदै भन्छन्, सामान्य दुःख सुखभित्र नै सन्तुष्टि पाउन सकिन्छ। सुख दुःख मानव जीवनका अभिन्न अङ्ग हुन्। सुख दुःख आउनु जानु सामान्य प्राकृतिक नियम हो। तर धेरै दुःख आइपर्दा आत्तिने र एकदमै सुख हुँदा मात्तिने मानवीय स्वभाव नै हो। ठुला ठुला ऋषि मुनि तत्त्वदर्शी महामानवहरू मात्र सुख र वा दुःखमा एक समान हुन्छन्। तर सामान्य मानिस दुःखमा आत्तिने र सुखमा मात्तिने हुनु कुनै अनौठो कुरो होइन। अति सुख र अति दुःखले मानवीय सन्तुष्टिमा बाधा पुर्याउँछ। अर्थात् आत्तिएको र मात्तिएको दुवै अवस्थामा मानिसले जीवनको वास्तविक आनन्द पाउँदैन। त्यसैले कवि अति सुख दुःख वा अति सुख जीवनमा नआओस् भन्ने चाहन्छ। तसर्थ सहनै नसकिने दुःख र पचाउनै नसकिने सुख नआए जीवन आनन्दले चल्ने र यसैबाट सन्तुष्टि पाउन सकिने विचार प्रस्तुत हरफले व्यक्त गरेको छ। त्यस्तै यसै पाठमा रहेको विवेचनात्मक प्रश्न रहेको छ। जीवनमा सन्तुष्टि लिन र दिन कस्तो सोच र व्यवहारको आवश्यकता हुन्छ? जीवनमा सन्तुष्टि लिन र दिन कस्तो सोच र व्यवहारको आवश्यकता हुन्छ विवेचना गर्नुहोस्। उत्तर, भरतराज पन्त विक्रम सम्वत 1986-2065 आधुनिक नेपाली कविता साहित्यका परिष्कारवादी धाराका विशिष्ट प्रतिभा हुन्। यिनले फुटकर कवितादेखि खण्डकाव्य र महाकाव्यसम्मको यात्रा पुरा गरेका छन्। शोक वा करुणा, सामाजिक आर्थिक व्यतिथि र आफ्ना मूल्य मान्यतामा आएको ह्रास अनि त्यसले भित्र्याएको विकृति र विसङ्गतिप्रति आफ्ना रचनामा यिनले तीखो व्यङ्ग्य गरेका छन्।
यिनले जुनसुकै विषयवस्तु ग्रहण गरे पनि शास्त्रीय नियम वा अनुशासनमा बसेर काव्य कृतिको सिर्जना गरेका छन्। यिनी आफ्ना रचनामा जीवनप्रति आशावादी देखिन्छन्। शास्त्रीय छन्दमा सुन्दर सिर्जना गर्ने कवि पन्तले सन्तुष्टि कवितामा मानिसले आफ्नो जीवनमा सन्तुष्टि प्राप्त गर्न सहज रूपमा प्राप्त हुने वा प्राप्त भएका वस्तुहरूबाट नै सुख र सन्तुष्ट हुनुपर्छ भन्ने विचार प्रस्तुत गरेका छन्। कविका अनुसार मानिसले आफ्नो जीवनप्रति कहिल्यै असन्तुष्ट हुनु हुँदैन। एक पेट खान पाए पनि त्यसैमा सन्तुष्ट हुनुपर्छ भन्ने मान्यता राख्छन्। कवि आफू पनि एक पेट खान पाएकोमा टम्म भएको अनुभव गर्छन्। उनलाई भरे के खाने हो वा अर्को छा कसरी टार्ने हो भन्ने कुनै चिन्ता छैन। त्यस्तै आफ्नो शरीरमा एकजोर लुगा लाउन पाएकोमा पनि कवि सन्तुष्ट देखिन्छन्। उनलाई नाना थरीका लुगा लगाउने सोख छैन। एकजोर लुगा लगाएर आफ्नो आङ छोप्न पाए उनी गम्म पर्छन्। कविका अनुसार अनेक दुःख कष्ट पार गर्दै मानिस आजको सुविधा सम्पन्न युगमा आइपुगेको छ। मानिसले आफ्ना जीवनमा चाहिने यावत कुराहरू सञ्चित गरे पनि ऊ सन्तुष्ट देखिन्न। उसको असन्तुष्टिको कारण उसभित्र रहेको विलासिताको चाहना नै हो। विलासिताको मृग तृष्णा बोकेर हिँड्ने मानिसले त्यसलाई पूर्ण रूपमा कहिल्यै प्राप्त गर्न सक्दैन। आज एउटा उपलब्धि भए भोलि अर्को अनि पर्सि अर्कै उपलब्धि गर्ने चाहना मानिसका मनमा पलाउँदै जान्छन्। त्यस्ता उपलब्धिबाट विलासी जीवन जिउन सकिन्छ भन्ने भ्रममा मानिस परेको हुन्छ। यस्तै कवि पन्त असल मानिसको परिचय दिँदै मिजासिलो मानिसको विशेषतामाथि आफ्नो मान्यता प्रस्तुत गर्छन्। असल मानिसले आफ्ना साथी वा इष्टमित्रहरूसँग कहिल्यै नराम्रो व्यवहार गर्दैन। वचन बिज्ने बोली बोल्दैन। आफ्ना कुरा खुलस्त र स्पष्टसँग राख्छ। सबैसँग मित्रवत व्यवहार गर्छ। यस्तो खुलस्त मानिसका मनमा पापको लेस मात्र पनि हुन्न। यसले गर्दा उसले जीवनमा कहिल्यै पछुताउनु पर्दैन। पछुताउनु पर्ने अवस्था खराब आचरणका कारण आउने गर्छ। त्यस्तो अवस्थामा मिजासिलो व्यक्तिका जीवनमा कहिले आउँदैन। अतः असल स्पष्ट वक्ता र सबैसँग खुलस्त भएर व्यवहार गर्ने मानिसलाई मिजासिलो भनिन्छ। यसरी कविले जीवनमा आफू वरिपरिका सामान्य वस्तुहरूबाट सन्तुष्टि प्राप्त गर्न सकिने विचार प्रस्तुत गरेका छन्। भौतिकवादीहरू जति नै धन सम्पत्ति भए पनि सन्तुष्ट हुँदैनन्, तर अध्यात्मवादी त्यागी भोग विलासको चाहना नराख्ने व्यक्तिहरू सामान्य कुरामा नै सन्तुष्ट हुन्छन्। यस्तै मानिसले नै जीवनमा सन्तुष्टि प्राप्त गर्दछन् भन्ने जीवनवादी विचारलाई माथिको कवितांशमा प्रस्तुत गरिएको छ। यसै पाठमा भएको अर्को एउटा छोटो प्रश्न छ जो धेरै विद्यार्थीहरूको जिज्ञासा पनि हुनसक्छ। सीमा विलासको छैन भनेको तात्पर्य के हो? सीमा विलासको छैन भनेको तात्पर्य के हो? सीमा विलासको छैन भनेको तात्पर्य चाहिँ विद्यार्थी भाइ बहिनीहरू, मान्छेका इच्छा आकाङ्क्षा चाहनाहरू कहिले पनि सीमित हुँदैनन्। सीमा कुनै यहाँ पुगेपछि अब मेरो इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने हुँदैन। हेर्नुहोस्, तपाईँको कुनै इच्छा आकाङ्क्षा आज भयो, चाहना भयो, केही कुरा गर्न मन लाग्यो, त्यो तपाईँले पुरा गर्नुभयो। भोलि त्यो पुरा भइसकेपछि फेरि तपाईँका चाहना इच्छाहरू फेरि बढ्दै जान्छ। मानौँ तपाईँलाई अहिले आएको नयाँ मोबाइल किन्न मन लाग्यो, किन्नुभयो, फेरि भोलि अर्को फोन नयाँ नयाँ फिचरमा नयाँ नयाँ मोडलमा अर्को फोन आउँछ, फेरि तपाईँलाई त्यो किन्न मन लाग्न सक्छ। मानौँ एउटा मोटरसाइकल एउटा मान्छेले किन्यो भने भोलि फेरि अर्को होइन, विभिन्न मोटरसाइकल विभिन्न कम्पनीको नयाँ नयाँ मोडलमा आउँछ, फेरि त्यो चाहिँ हामीलाई किन्न मन लाग्छ। एउटा चिज खान मन लाग्छ, आज हामी त्यो खान्छौँ, हो इच्छा पुरा हुन्छ आजको लागि, तर भोलि फेरि हाम्रो अरू इच्छाहरू त्यस्तै गरी अरू चिजहरू खान मन लाग्छ। यसै गरी मान्छेका इच्छा आकाङ्क्षाहरू कहिले पुरा हुँदैनन्, कहिले सकिँदैनन्। एकपछि अर्को गर्दै मान्छेका इच्छा आकाङ्क्षा बढ्दै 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 जान्छन्। सीमा रहँदैन विलासको। विलास भने आनन्द सन्तुष्टको सीमा नै रहँदैन। एउटा पुरा भएपछि अर्को थपिँदै जान्छ, फेरि अर्को पुरा हुन्छ, अर्को थपिँदै जान्छ। यसरी सीमा विलासको छैन। मान्छेहरूको एकपछि अर्को गर्दै इच्छा चाहना रहरहरू थपिँदै जान्छन्। जति पुरा गर्दै जानुहुन्छ त्यति थपिँदै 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 पनि जान्छन्। यही हो। विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले जेआरडी नेपाल युट्युब च्यानलमा यस्तै भिडियो कि जुन तपाईँले पाठ बुझ्नु भएन हरेक नेपालीको पाठहरूको भिडियो राख्नेछौँ। तपाईँलाई मन पर्यो भने अवश्य पनि लाइक पनि गर्नुहोला। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। तपाईँले यो भिडियो सुनिसकेपछि
बुझ्नुभयो कि भएन, के कुरा बुझ्नु भएन हामीलाई त्यो कुराको जानकारी पनि गराउनु होला। आफ्ना साथीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी गराइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र तपाईको कुनै जिज्ञासा छ भने, प्रश्नहरू छन् भने हाम्रो कमेन्ट बक्समा राख्नु होला। र यस्तै भिडियो तपाईले कुनै पाठ बुझ्नु भएको छैन भने हामीलाई जानकारी गराउनु होला। सम्भवतः हामी सबै पाठका बुझ्ने गरी सम्पूर्ण पाठका भिडियोहरू बनाउने छौं। पुरै भिडियोलाई हेरिदिनु होला र भन्नै छुटाएको कुरा सब्स्क्राइब गरेर जोडिनु होला। तपाईले हाम्रो यस च्यानलमा सब्स्क्राइब गरिदिनु भयो भने हामीले यहाँ धेरै व्याकरणहरू हालेका छौं, पढाइसँग सम्बन्धित कुरा हालेका छौं, पाठका प्रश्न उत्तरहरू हालेका छौं, तपाईले नबुझेका कुराहरू बुझाउने हिसाबमा हालेका छौं। त्यही भएको हुनाले सब्स्क्राइब गरेर बेल बटनलाई पनि दबाइदिनु भयो भने मैले यहाँ कुनै भिडियो हाल्यौं भने, हामीले कुनै भिडियो हाल्यौं भने तपाईको मोबाइलमा, तपाईको ल्यापटपमा, तपाईको ट्याब्लेटमा सजिलैसँग पुग्नेछ भन्दै आजको भिडियोबाट बिताउन चाहन्छु। नमस्कार, धन्यवाद।